दर्शकवृन्द नमस्कार, अहिले म बुढालिङ्गेटा नगरपालिका वडा नम्बर 10 कपनमा रहेको छु। कपनमा आज आकस्मिक एउटा ठुलो अचम्मको घटना घटेको छ। एउटा प्राइभेट आफ्नो घरमा चाहिँ बोरिङ गर्ने क्रममा, यो कपन मिलनचोक भन्दा पछाडिपट्टि चाहिँ बोरिङ गर्ने क्रममा करिब 180 मिटर खनेपछि यस्तो आकस्मिक एउटा ठुलो ग्यास पानी सहितको एउटा ठुलो निस्किएको छ हामी देख्न सक्छौँ। यो तलपट्टि करिब 180 मिटर खनिएको त्यसपछि हामी देख्न सक्छौँ, यस्तरी निस्किएको छ यो पानी ग्यास सहितको। हेर्नुहोस् त्यो अचम्म, यो के ग्यास भरिएको हो र त्यो ग्याससँगै पानी पनि मिसिएको देख्न सकिन्छ। बालुवा पनि छ, हिलो पनि यसरी चाहिँ हाई माथिसम्म, तर 200-300 मिटर हाइटसम्म यसरी हामी देख्न सक्छौँ, अझै माथिसम्म गइरहेको छ। मलाई पनि भिजाउन लागिसकेको छ। यो कुन ठाउँमा होला भन्नुभएको चाहिँ, यो कपन बुढालिङ्गेटा 10 कपन मिलनचोक भन्दा पछाडिपट्टिको खाली जमिनमा रहेको छ। यो स्थायी कुनै व्यक्तिको प्राइभेट जमिन हो, उहाँले घर बनाउनको लागि गरेर बेला बेला ग्यासको पनि बढिरहेको छ है, ग्यासको भोल्युम पनि बढिरहेको छ र ठुलो आवाजमा बेला बेलामा यहाँ देख्न सक्नुहुन्छ। आवाज सहित त बेला बेलामा ठुल्ठुलो पड्किँदै यसको भोल्युम पनि बढिरहेको छ है, बेला बेलामा यसको मात्रा बढिरहेको छ। यहाँ देख्नुहुन्छ कति अग्लो, कति हाइटसम्म गइरहेको छ यो पानीलाई ग्यासले खानिरहेको छ। त्यो अचम्मको घटना चाहिँ अहिले हामी देख्न सक्छौँ कपनमा। यो सायद प्रकृतिलाई चाहिँ मानवहरूले चाहिँ धेरै उसको स्थानमा घरहरू बनाउने विभिन्न गतिविधि गर्दाखेरि सायद ग्यासहरू स्टोर भएर यो बाहिर विस्फोट भएको हो कि के हो, हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ के भइरहेको छ भन्ने कुरा। म एकदम नजिक आइरहेको छु, सायद म भिज्न पनि सक्छु। यहाँ देख्न सक्नुहुन्छ यो ठ्याक्कै पाइप गाडिएको छ, 180 मिटर मात्र खनिएको थियो भन्ने मैले सुन्नमा आएको छ। कुन ठाउँ हो कहाँ हो भन्नुभएको छ, पानी मलाई पनि पर्खिएको छ। यो कपन, यो कपन मिलनचोक भन्दा पछाडि बुढालिङ्गेटा नगरपालिका वडा नम्बर 10 यो क्षेत्रमा हो। झन् ठुल्ठुलो आइरहेको छ भिजाउने, त्यो ठाउँमा पहिला फोहोर पनि राखिएको चाहिँ थियो, धेरै हाइटसम्म गएको छ है। मेरो आँखामा पनि परिरहेको छ, पुरै म भिजे जस्तो भएको छु, म नजिक नजिक जाने हुँदा भिजे जस्तो भएको छ है। यहाँनिर हेर्नेहरूको पनि भिड लागेको छ, यहाँनिर फोहोर पनि राखेको छ। कपन क्षेत्रमा डोजर लगायत, मेरो मोबाइल पनि पुरै हिलामे जस्तो भएको छ, मान्छेहरू टाढा टाढाबाट यो कपन क्षेत्रबाट फेरि यता आएको छ, मलाई भिजाउने भयो। अब चाहिँ यहाँलाई म भिजायो, यो चाहिँ भिडबाट देख्न सक्छौँ। यो क्षेत्रका स्थानीय बासिन्दा हाम्रो विक्रमजी हुनुहुन्छ, हामी प्रत्यक्ष प्रसारण छौँ। विक्रमजी, के भइरहेको जस्तो लाग्छ यहाँलाई? म पनि यहाँ भर्खर आइपुगेको यहाँ होइन, अब यो चाहिँ यस्तो त अहिले हामी लगभग 30-35 वर्ष भयो यस्तो देखेको थिएन, आज पहिलो चाहिँ हामीले यो देखिरहेको छौँ। यो यस्तो यो अनौठो घटना है, यो अनौठो घटना हो। यस वडाका वडा सदस्य चन्द्रमान श्रेष्ठ हुनुहुन्छ। चन्द्र भाइ, के भइरहेको जस्तो लाग्छ यहाँलाई? यो खोइ के भइरह भन्ने नै मैले बुझिनँ। यो अहिलेसम्म त्यो सुके धारा पनि यस्तै भएको थियो बोरिङ खन्दाखेरि, हजुर, ठाउँ ठाउँमा यस्तो भइरहेको छ, भइरहेको छ मात्रै होइन, धेरै ठाउँमा भएको छ। तपाईँ यहाँ सुके धारा भयो, बालकोट पनि अहिले यो देखिएको थियो र अहिले कपनमा पनि देखियो कि। यो प्राकृतिक दोहन गरेर प्रकृतिमा मान्छेहरूले जुन उयो गरे नि, आक्रमण गरे नि, त्यसको रिजल्ट त होइन नि, यसको प्रतिफल हो, यसको प्रतिफल है। ग्यास भरिँदै गयो, ग्यास भरिँदै गयो, त्यसमा अब के भन्नु, मान्छेले जुन यो भनेर प्रकृति विपत्ति यताउति भन्दा यसमा मान्छेले निम्ताएकै विपत्ति हो।
मान्छेले नि जागरुक गरियो है यस्तै कुराले संकेत गर्छ के विभिन्न प्राकृतिक दुर्घटनाहरु तपाईलाई के लाग्छ त्यहाँ जमिआम सर्वसाधारण हुनुहुन्छ यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ के भइराको जस्तो लाग्छ यसलाई यो चाहिँ अब जमिन मुनिको ग्यास निस्केको हो कि भन्ने लाग्यो मलाई ग्यास छ तब यो पानी र त्यो बालुवाको लियर जुन लियर छ ग्यास र पानी सँगै हुन्छ त्यो लियर के हो तपाईलाई के हो जस्तो लाग्छ हजुर हामी पनि बोरिङ चाहिँ गर्छौँ यो कपरमा पहिलोचोटि हामीले यो देख्यौँ हामीले तपाईँको 25-30 वर्ष भयो बोरिङ गरेको चाहिँ यो एरियामा तर आज फर्स्ट टाइम यो देखेको हामीले होइन अब तपाईँलाई यसको जानकारी गराउनु पर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब जस्ट त्यो हेर्नु नि तपाईँको त्यो जुन एकदम फोक्सले फालिरहेको छ जुन त्यो मुनिको हुन्छ नि तपाईँको त्यो पुरा पावरले फाइदाको हो यो त्यही त त्यही त त्यो पानी नै हो कि ग्यास पनि हो तपाईँलाई के लाग्छ यसमा के छ भने ग्यास र पानी मिक्स छ है यो दुइटा भएर ग्यासले चाहिँ पावर फाल्यो पानीले होइन अब यो चाहिँ अनुसन्धानको विषय पनि हो जस्तो लाग्छ अब सायद अहिले काठमाडौँको उपत्यकामा विभिन्न ठाउँमा यस्तो घटनाहरू हामी देखिरहेका छौँ है यहाँ के छ भने यो मुनिको जमिन मुनिको कुरा गर्दाखेरि हजुर स्पिडदेखि मुनि चाहिँ हजुर कालीमाटी छ त्योभन्दा माथि चाहिँ तपाईँको यो गेगर बालुवा छ है गेगर बालुवा छ त्योभन्दा माथि तपाईँको चाहिँ केही मसिनो बालुवा छ खसरमा तल गेगर छ त्यसपछि माथि त्योभन्दा मुनि गएर चाहिँ कालीमाटी छ होइन कालीमाटी भन्दा माथि नै हामीले चाहिँ यो इनार खन्ने ओर्ने गरेका छौँ यहाँ पानी गरेका छौँ होइन कालीमाटी भन्दा माथि नै त्योभन्दा मुनि चाहिँ 50 फिट 100 फिट 200 फिट मुनि गएपछि त्यो 200 फिट तान्चुङको लियर चाहिँ त्यो चाहिँ मुनि चाहिँ कालीमाटीको लियर छ कालीमाटीको लियर छिनेपछि चाहिँ अनि यो ग्यास र माटो निस्कियो यो कालीमाटीको लियर पछाडि चाहिँ छिनेको भएर यस्तो आयो जस्तो लाग्छ यो मुनिको त्यो कालीमाटीको लियर चाहिँ कटेपछि हजुर त्यो चाहिँ यो ग्यास निस्केको पानीको फोर्स चाहिँ ग्यास र पानीको फोर्स चाहिँ हस् थ्याङ्क यू बसिरहनु यहाँहरू प्रत्यक्ष रूपमा देखिरहनु भएको छ पानी निरन्तर आइरहेको छ धेरै बेर कति धेरै बेरदेखि यो निरन्तर आइरहेको छ है थप डेभलपमेन्ट भएमा हामी धेरैजनाले कुन ठाउँ हो भन्नुभएको छ बुढाल लेङ्गन्ठ नगरपालिका वडा नम्बर 10 कपन मिलनचोक भन्दा पछाडिको ठाउँमा रहेको थियो थ्याङ्क यू बाबाई।